जय मसी नमस्कार हार्भेस्ट टाइम्समा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो आफ्नै स्टुडियोमा हामी समक्ष अहिलेको जल्दो बल्दो एकदमै प्रचलित आराधक समीर दियाली भाइ उपस्थित भइसक्नु भएको छ र उहाँसँग आज हामी उहाँको अन्तर्वार्ता उहाँको जर्नी वर्शिप जर्नीलाई हामी बातचीत गर्न लागिरहेको छौं। समीर भाइलाई हार्भेस्ट टाइम्समा स्वागत छ र दर्शक माझमा तपाईले आफ्नो परिचय साटी दिनुस् न। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। मेरो नाम समीर दियाली, म गान्तोकबाट बिलङ गर्छु अनि अहिले फिलहाल चाहिँ है अनि आराधनाको जर्नीमा आराधनाको सेवाकामा लागिरहेको छु अनि विशेष गरी धन्यवाद है एकदमै हार्भेस्ट टिमको सबै दाजुहरुलाई, उहाँहरूले मलाई यसरी इन्टरभ्यूको लागि है केही कुरा बाड्नको लागि बोलाउनु भयो अनि त्यसको लागि एकदम धन्यवाद। ओके, आराधना भन्ने विषय एकदमै जटिल छ अनि तपाईं एउटा एज अ वर्शिपर भनेर चिनिन्छ है हाम्रो ईसाई जगतमा र तपाईले आफ्नो आराधनाको क्षेत्र अथवा आराधकको रूपमा तपाईले त्यो जर्नीलाई कुन सालदेखि सुरु गर्नुभयो? आराधनाको जर्नीलाई हेर्यो भने मैले मेरो आराधनाको खास जर्नी चाहिँ 2015 देखि सुरु गरेको अनि तर 11 देखि नै आराधना चाहिँ घरमा होस् है सेवा चर्चमा सेवाकाईमा मैले त्यो कुरालाई गरि नै राखेको थिए अनि 11 मैले रन म्युजिकबाट आराधनाको शिक्षालाई हासिल गरे अनि त्यहाँदेखि मेरो आराधनाको जर्नी सुरु भयो अनि 15 देखि चाहिँ म जोसम्मा पनि गाब्ये अनि त्यहाँदेखि चाहिँ मेरो आराधनाको जर्नी सुरु भइरहेको छ। अझमा तपाईको प्रेरणा चाहिँ को हुनुहुन्छ एज अ वर्शिपर? मेरो एकदमै प्रेरणा भन्ने लामो छ यो है एकदमै लामो कथा छ अनि तर पछि जब पनि मैले आराधनालाई हाम्रो चर्चबाट सुरु गरे अनि मलाई एकदम मेरो आमा बाबुले है साथै पास्टर्सले लिडर्सले मलाई एकदमै उत्साह दिनुभयो आराधना गर्नुपर्छ अनि त्यस्तो आराधना गर्थिन तर पनि उहाँहरूले मैले गरेको आराधना मन पराउनुहुन्थ्यो अनि उहाँले भन्नुभयो आराधनाको फिल्डलाई पक्रिनु नि भनेर भन्नुभयो अनि त्यहाँदेखि आराधनाको जर्नी बिस्तारै सुरु भयो अनि पछि पछि आएर हेर्यौँ भने चाहिँ है मैले एकदमै प्रेरणा पाएको चाहिँ हाम्रो रन म्युजिकबाट है उहाँहरूले आराधनाको जर्नीलाई हाम्रो हिमाली क्षेत्रमा ल्याउनु भयो अनि उहाँहरूको गीत सुन्दै गर्दा है अनि केही कुरा गर्नुपर्ने रहेछ भन्ने मलाई अनुभव भयो अनि प्रणय दाजुहरु हुनुहुन्छ है पास्टर रन कार्कीहरु हुनुहुन्छ रोहित सर एकदमै है म एकदम उहाँबाट एकदमै प्रेरित छु किनभने आराधनाको जर्नीमा उहाँले पनि थुप्रैचोटी मलाई हिँडाउनु भएको छ साथै सिकाउनु भएको छ अनि मैले प्रेरणा पाएको चाहिँ उहाँहरुबाट नै हो एकदमै आराधनाको जर्नीमा। आराधनाको जर्नी भन्दै भन्दा है हामी यो प्रस्तुतिलाई अगाडि बढाउँदै जाँदा तपाईको एउटा आराधनाको कुनै एउटा गीतद्वारा हामी सुरु गर्न अति उत्तम हुन्छ होला। आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईं मेरो येशू तपाईं मेरो येशू आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईं मेरो येशू तपाईं मेरो येशू मेरो हृदयले मेरो जीवनले मेरो हृदयले मेरो जीवनले आराधना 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 एकदमै मिठो प्रस्तुति भाइ तपाईको है। हामीले आशिषित मात्र हैन प्रभुको उपस्थिति हामी थाहा गर्छौं तपाईको यो आराधनामा र अर्को प्रश्न तपाईलाई गर्न चाहन्छु यो आराधनाको जर्नी सुरु गर्दै गर्दा अहिलेसम्मको तपाईको निम्ति कस्तो कस्तो चुनौतीहरु तपाईले फेस गर्नुभयो? एउटा आराधक भएपछि आराधकलाई मात्र म लिदिन, हामी जतिजना पनि सेवाकाई गर्ने व्यक्तिहरु छौं हामीले एकदमै चुनौतीलाई हामीले एभ्री डे है हाम्रो लाइफमा फेस गर्नुपर्छ किनभने हामी नर्कको विरुद्धमा हामी छौं अनि हामी संसारको हैनौं, हामी छुट्टै व्यक्तिहरु हौं अनि त्यो कुरालाई हामीले एभ्री डे फेस गर्नैपर्छ। अनि पर्सनली मेरो लाइफमा चाहिँ मैले एकदमै बेसी है आराधनाको जर्नीमा जब पनि आएँ एउटा टिनेज पनि छु एउटा जवान भएको कारणले गर्दा एउटा जवानले झन् साह्रै बेसी यो कुरालाई फेस गर्नुपर्छ है अनि एकदमै बेसी फेस गरेको छु मैले मेरो लाइफमा हुन्छ नि यो एभ्री स्टेपमा है कोही बेला मान्छेकोबाटै नराम्रो कमेन्टहरु आउने अनि आफुलाई चाहिँ दामी गरेको जस्तो लाग्थ्यो तर पिछेर गएर है मान्छेले भएन भन्ने कुराहरु पनि त्यो कुराहरु हुन्छ अनि साथै परिवारबाट अनि है अनि सेवाकाईको फिल्डमा आएपछि थुप्रै चोटी हामीलाई सारो पनि पर्छ भनेको जस्तो हुँदैन कोही बेला गोजीमा पैसा रुपैयाँ हुने कुरा आएन है कोही बेला हाम्रो भनेको जस्तो इन्स्ट्रुमेन्ट नहुँदै गर्दा पनि थुप्रै चोटी म आफुलाई चाहिँ डिस्करेज हुन्थ्यो तर त्यो सबै बीचमा पनि परमेश्वरले सम्हाल्नु भयो अनि मैले सबैभन्दा फर्स्ट चाहिँ है मेरो भरोसा मेरो आशा चाहिँ मैले येशू ख्रीष्टमा राखेँ अनि हरेक समस्यामा भनौं हरेक परिस्थितिमा है परमेश्वरले नै मलाई बल दिनुहुन्छ अनि त्यो परिस्थिति आउँदै गर्दा चाहिँ म कोठा थुनेर है प्रभुसँग प्रार्थना गर्ने गर्छु प्रभुसँग समय बिताउने गर्छु अनि त्यो कुराले चाहिँ म आफैलाई बल पाउँछु अनि मेरो जीवनमा है जस्तै समस्या आए पनि मलाई लाग्छ परमेश्वरले हाम्रो हात छोड्नु हुँदैन अनि स्टिल अहिलेसम्म यहाँ भएको कारण चाहिँ मेरो बल बुद्धिले मेरो गीतले चाहिँ हैन तर परमेश्वरको शक्तिले अनि परमेश्वरको मायाले अनि उहाँको कारणले गर्दा चाहिँ म यहाँ छु त्यो कुराहरुलाई म चाहिँ अनुभव गर्छु एकदमै त्यो गीतको कुरा तपाईले गर्दै हुनुहुन्थ्यो अनि त्यतिबेला त्यो गीत तपाईले गाउँदै गर्दा अहिलेसम्मको तपाईको बेस्ट परफर्मेन्स कुन चाहिँ छ तपाई यस्तो हेर्यो भने त थुप्रै छ एकदमै अनि राम्रो रमाइलो घटनाहरु पनि भएको छ अनि एकदमै हामीले इशुसँग घिडाईलाई गाउने गर्ने भएको थियो अनि हाम्रो निकै पहिलादेखिको प्रयास थियो तर त्यो कुरै मात्रै भइराख्यो थियो तर काम चाहिँ भएको थिएन अनि एक दिन समय आयो हामीले त्यसलाई बनाउने भनिकन निर्णय गर्यो अनि हाम्रो नेपाल टुर थियो अनि नेपाल सकेर जसरी आयो है अनि गीत यता रेकर्डिङ हुँदै थियो लगभग ६ महिना जति लागेको हामीलाई गीत गर्नको लागि स्टुडियोबाट मैले ढिलै भएको झन्डै ६-७ महिना लाग्यो भने एउटा गीत निकाल्नु एकदमै रमाइलो पल भएको छ जाडोको महिना थियो जनवरीको टाइममा सायद तपाईलाई थाहा पनि छ होला माथि रेडियो स्टेशन सबैभन्दा माथि अनि हामीले त्यहाँ गएर भिडियो सुटलाई गर्ने एकदमै निर्णय गर्यौं अनि ईश्वरसँग घिडाई अनि फेरि डल्लै इन्स्ट्रुमेन्ट बोकेर जानुपर्ने अनि एकदमै कठिनाई एकदमै साह्रो थियो एकदमै हिड्नुपर्ने अनि मेरो भाग चाहिँ डल्लै ड्रम बोक्ने थियो यो अनि टाटाकचिटिक भएर गएको हामी एकदम है सुटिङ गर्नको लागि अब मान्छे त्यस्तै हुन्छ नि है आफुलाई गेटअप राम्रो बनाएर गएको तर माथि पुग्दा धुलो र मुसो भएको थियो हामी हुन्छ नि यो अनि एकदमै राम्रो एक्सपिरियन्स छ हाम्रो त्यहाँनिरको अनि मेरो टिमले है स्पेशली एकदमै सपोर्ट गरेको छ ओबेद एरिक है प्रवीणदाहरु आशिष दा सामेलदाहरु अनि त्यो चाहिँ एकदमै मेरो लाइफको चाहिँ बेस्ट एक्सपिरियन्स भनौं न भिडियो सँगै है वर्शिप पनि हामीले त्यो चाहिँ एकदमै राम्रो अनुभव गरेका छौं तपाईको फेभरेट आराधकहरु को हुनुहुन्छ मेरो एकदमै फेभरेट आराधकहरु हुनुहुन्छ फिलहाल चाहिँ एकदम मलाई एड्रिन दा मन पर्छ एकदमै बेसी है अनि रोहित सर हुनुहुन्छ बाहिर हामीले हिन्दी उइसमा हेर्यो भने अहिले है ब्रिज है चट्टानले ब्रिजले उहाँहरुको मिनिस्ट्रीले पनि एकदमै ठूलो इम्प्याक्ट पारिरहेको छ मलाई सेल्डन बङ्गराम एकदमै बेसी मन पर्छ उहाँहरुबाट पनि प्रेरणा पाउने गर्छु अनि त्यस्तै कुराहरु भइरहेको छ सेल्डन भङ्गेराको कुरा गरिहाल्नु भयो एकदमै प्रख्यात के एउटा प्रस्तुति गर्दिनु हुन्छ उहाँको हिन्दी त त्यस्तो दामी त छैन है हाम्रो दर्शकको लागि मेरे जीवन में तेरे यीशु जरूरत है मेरे जीवन में तेरे यीशु जरूरत है ओके एकदमै मिठो प्रस्तुति तपाईको है हामी इनफ्याक्ट प्राय चर्चेसले नै मेरो पनि एउटा फेभरेट वर्शिपर है सो एकदमै राम्रो प्रस्तुति दिनुभयो र तपाईको निम्ति सक्सेस के हो एकदमै गम्भीर प्रश्न हो यो चाहिँ हामीले हेर्यौं भने सक्सेस मान्छेको आफ्नो आफ्नो लाइफमा हुन्छ कसले दामी काम पाएर सक्सेस हुन्छ भने कसले दामी बजाएर दामी गाएर कसको दामी गाडी किनेर सक्सेस आफ्नो आफ्नो छ सक्सेसको फिल्डमा हेर्यो भने तर पर्सनली मेरो लाइफमा सक्सेसलाई हेर्नु हो भने चाहिँ मैले मेरो लाइफको सक्सेस चाहिँ प्रभुको राज्य ल्याउनु चाहिँ मेरो लाइफको सबैभन्दा ठूलो सक्सेस त लाग्छ किन प्रभुले बोलावट नै त्यसको लागि दिनुभएको अनि त्यही कुरालाई म एभ्री डे प्रयास गर्छु प्रभुको राज्य ल्याउने अनि मानिसलाई विशेष गरी है आराधनाद्वारा परमेश्वरको नजिक लाने अनि जब मानिस है आराधनाद्वारा प्रभुको नजिक पुग्छ उले स्वतन्त्रता पाउनु उले छुटकारा पाउनु नै मेरो लाइफको सबैभन्दा ठूलो सक्सेस जस्तो लाग्छ मलाई चाहिँ तपाई अफ द स्टेज अनि अन द स्टेज तपाईको दुईटा अब स्टेज रहन्छ त्यसमा तपाईले आफैलाई कसरी मेन्टेन गर्नुहुन्छ किनभने यु आर one of the popular worshipper in this time हैन so how do you manage stage मा हुँदा र स्टेज बाहिर हुँदाको लाइफ थुप्रै जति भिन्दै भिन्दै हुन्छ देख्दा अर्कै देख्छ पछाडी हाम्रो अर्कै हुन्छ अनि प्राय जस्तो चाहिँ म है स्टेज बाहिर हुँदाखेरि चाहिँ म आफुलाई कसरी मेन्टेन गर्छु भन्दाखेरि चाहिँ त्यही घरमा बस्छु अनि विशेष गरी चाहिँ है मेरो आमा पापालाई एकदम सघनै घरमा बस्दै गर्दाखेरि अनि थुप्रोचोटि मान्छेले सोध्छ मलाई म कोही बेला खानाहरु पनि पकाउँछु अनि कतिजनाले फोन गर्छ अनि उहाँले सोध्नुहुन्छ के गर्दै हुनुहुन्छ भनेर सायद उहाँहरुलाई लाग्छ जहिले पनि हामी प्रार्थना मात्रै बस्छौं भने जस्तो उहाँहरुलाई लाग्दै होला गीत गिटार पक्रेर गीत बज्दै गाउँछ भनेर अनि कोही बेला खाना पकाउँदै छु भन्दा उहाँहरु छक्कै पर्नुहुन्छ यो अनि खाना बनाउनुहुन्छ अरे सोध्छ के मलाई नि अनि म भन्ने गर्छु अरे म यो कुरालाई गर्छु नि किनभने यो पनि एउटा आराधना हो हामीले घरलाई घरमा सगाउनु पनि एउटा आराधना हो अनि म है घरमा हुँदा एकदमै मेरो आमा बाबुलाई सगाउँछु अनि स्टेजमा हुँदाखेरि नै एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफुलाई अब कन्ग्रिगेसनले देखिरहेको हुन्छ अनि त्यो ठाउँमा एकदमै डिसिप्लिन मेन्टेन गरेर है स्टेजमा मात्रै हैन तर घरमा पनि हामीले गर्नुपर्छ यदि घरबाटै सिकेन भने चाहिँ हामीले स्टेजमा हामीले के पनि गर्न सक्दैनौं अनि मेरो आराधनाको जर्नी चाहिँ खास सुरु चाहिँ मेरो रुमबाट हुन्छ यो अनि म स्टेजमा भन्दा बेसी आराधना गर्न चाहिँ मेरो कोठामा एकदमै मन पराउँछु किनभने पर्सनल टाइम परमेश्वरसँग किनभने त्यहाँ चाहिँ मैले जे पनि भन्न सक्छु मलाई कमेन्ट गर्ने कोही पनि हुँदैन के परमेश्वर मात्रै हुन्छ ज्यू तपाईले आफैलाई नेक्स्ट 3 to 5 इयर्स मा कहाँ देख्नुहुन्छ एकदमै गम्भीर प्रश्न यो दादाकोबाट म पर्सनली नेक्स्ट 5 इयर्स 6 इयर्स भित्र चाहिँ म आफैलाई म आराधनाको फिल्डमा अझै है राम्रो भएको म आफुलाई हेर्न मन पराउँछु म यसबाट ब्याकग्यार्ड चाहिँ लगाउने हैन तर एकदम अगाडि बढेकै है अनि हामी थुप्रैचोटि हामी चाहिँ सिजनल हुन्छौं एउटा सिजन हुँदैसम्म चल्छौं सिजन पछि हामी सकिन्छ मेरो सिजन सक्यो भनेर तर परमेश्वरको सिजन कहिले पनि सकिँदैन अनि परमेश्वरलाई माया गर्ने व्यक्तिको सिजन परमेश्वर जहिले पनि राख्नुहुन्छ अनि म विश्वास गर्छु परमेश्वरले मेरो सिजनलाई 24 आवर है 24 घण्टा 12 वर्ष है राख्नुहुन्छ परमेश्वरले अनि त्यो कुरा भित्र म माथि आफुलाई माथि आराधनाको फिल्डमा है अझै माथि पुगेको म आफुलाई हेर्न मन पराउँछु ओके वुड यु लाइक टु टेस्टिफाई है कुनै एउटा एक्सपीरियन्स तपाईले आराधना गर्दै गर्दा कसले तपाईलाई यसो उहाँको जीवनमा छुटकारा या एनोइटिङ केही भएको कुनै तपाईले यसो दर्शक माझमा तपाईले बताउन चाहनुहुन्छ कुनै एउटा यस्तो गवाही छ जसलाई लेखेर हामी सबैजना सुनेर आशीषित बन्न सक्छौं यस्तो गवाही एकदमै बेसी छ है एकदमै बेसी छ अनि हामीले जब पनि आराधना गर्यौं हामीले प्रायः जस्तो हामीले प्रोफेटिक आराधना गर्थ्यौं अनि मानिसको लाइफमा छुटकारा आउने कुराहरु हामीले देखेका छौं अनि एक दिन चाहिँ के पनि भयो भन्दाखेरि चाहिँ हाम्रो घरमा एकजना भूत लागेको मान्छे ल्याउनु भएको थियो पोजेस भएको अनि मजाको कुरा चाहिँ मैले चाहिँ अब आराधना चाहिँ कति हाम्रो लाइफमा इम्पोर्टेन्ट रहेछ भने त्यहाँ दिन पनि अनुभव गर्न सके मैले अनि जब पनि पोजेस भएको मान्छे घरमा ल्याए अब त्यो ल्याएपछि हामी अलिकति आत्मिकी भइहाल्छौं आत्मिकी नहुने मान्छेहरु पनि अनि मैले गिटार बोकेर है यीशुको गीत गाउन थाले क्यों अनि यीशुको गीत गाउँदै गर्दाखेरि चाहिँ त्यो पोजेस भएको मान्छेले कानहरु थुन्न थाले के अनि मलाई के भन्दा चाहिँ नगीत गाक्यौ तले गीत गाउँदै गर्दा मलाई यति साह्रो पर्दैछ क्यों भनेर नि अनि त्यहाँ त्यो भन्दै गर्दा झन् आफुलाई ओभर बल पाएको जस्तो लाग्यो त्यहाँ त झन् मज्जाले गीत गाक्यौ अनि उसको लाइफमा आराधनाद्वारा नै हिलिङलाई प्रभुले ल्याउनु भयो छुटकारा ल्याउनु भयो थुप्रै कुराहरु देखेका छौं है हामीले आराधना गर्दै गर्दा मान्छेहरु हिडेकोहरु त्यो कुराहरु पर्सनली अनुभव छ मान्छेको लाइफमा थुप्रै ब्रेकथ्रु भएकोलाई हामीले अनुभव गरेका छौं एकदमै सुन्दर गवाही र यसले हामीलाई सिक्न पनि दिन्छ देयर इज पावर एन्ड एनोइटिङ इन द वर्शिप है सो तपाईसँग प्रश्न उत्तर गर्दै गर्दा हामी अन्त्यतिर आइपुगेका छौं र तपाईले विशेष गरी आज तपाईको भाषामा तपाईले पपुल्यारिटीलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ मेरो भाषामा पपुल्यारिटीलाई डिफाइन गर्दाखेरि एकदमै अब सारो छ सायद यो सुन्दै गर्दा कति जनालाई राम्रो पनि लाग्ला तर थुप्रैचोटि हामीलाई पपुल्यारिटी मानिसले पनि बनाउँछ क्राउडले हाम्रो फ्यानले है हामीलाई त्यो कुरामा लान्छ भने तर त्यो कुरा सर्टन टाइमको लागि मात्रै हुन्छ जस्तो लाग्छ मलाई किनभने तपाईले के मिस्टेक गर्नुस् कि त्यही फ्यानले नै तपाईलाई तलम झार्दै हाल्छ त्यही कुराले तर जब पनि हामीलाई परमेश्वरले उचाल्नु हुन्छ त्यो कुराले चाहिँ मानिसको जीवनमा आशीष पुग्छ अनि त्यो कुराले चाहिँ हामी होइन तर ख्रीष्ट उचालिँदै गरेको हुन्छ अनि मलाई चाहिँ पर्सनली चाहिँ लाग्छ हामी पपुल्यारिटी मान्छेको लागि होइन तर परमेश्वरको राज्यको लागि भएन चाहिँ त्यो चाहिँ हाम्रो लाइफ एकदम ठूलो सक्सेसफुल भएर जान्छ जस्तो लाग्छ के मिठो आन्सर है हजुरको मैले धेरै आराधनाको गीतहरु सुनेको छु र एउटा तपाईलाई म दर्शक समक्ष तपाई मार्फत फेरि गाउनलाई म बेन्ती गर्न चाहन्छु सम्हाल्नु होस् मलाई ओके धोकामा कहिले दिदिन हुन्छ यो गीतको अलिकति कसरी लेखे भन्ने कुरालाई तपाईलाई भन्दिन्छु मेरो पढाइ चल्दै थियो यो गीत लेख्दाखेरि अनि पढ्नु पनि थियो एक्जाम टाउकोमा थियो एकदमै तर त्यो एक्जामको बीचमा पनि मैले भने त मलाई एकदमै बेसी मेरो कोठा मन पर्छ किनभने म प्राय जस्तो कोठामा बसेर आराधना गर्ने गर्छु अनि यो गीत पनि एक दिन कोठामा बसेर पढ्दै थिए अनि अगाडिदेखि भइराख्थ्यो के मलाई सम्हाल्नुहोस् प्रभु म धोका आदत भयो एउटा म भित्र एउटा प्रश्न आएको अब प्रभुसँग बस्दा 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 हिँड्दा अब कस्तो भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल है म एउटा के कामलाई एभ्री डे गरिराख्छु सबै सपोज म फोन चलाउँछु अरे एभ्री डे फोन चलाक गर्छु भने चाहिँ मलाई एउटा आदत हुन्छ कि मेरो बडीले नै त्यो फोनलाई पक्रिन्छ क्या अनि मेरो लाइफमा पनि त्यस्तै भयो परमेश्वरसँग हिँड्दा जर्नी हुँदा प्रार्थना नगरी बस्नै नसक्ने आराधना गरी बस्नै नसक्ने त्यो भयो क्या अनि त्यो कुरालाई चाहिँ मैले मेरो लाइफमा एउटा आदत भएछ जुन चाहिँ आदत चाहिँ एकदम राम्रो आदत एकदमै राम्रो आदत अनि मैले त्यो आदत भन्ने वर्डलाई पक्रेँ अनि म यहाँबाट गीतलाई निकाल्छु भनेर अनि त्यसरी चाहिँ सम्हाल्नुहोस् मेरो पाइलालाई सो यो गीत गर्दै गर्दा चाहिँ सो आदतसँग यसलाई मैले टचअप गरेर यो गीत चाहिँ निकै अगाडि है मैले झन्डै 2016 तिर लेखेको गीत है अनि म निकै पछाडि चाहिँ आएर यसरी युट्युबमा निक्ल्यो अनि म विश्वास गर्छु यो गीतले मान्छेको लाइफमा एकदम ठुलो इम्प्याक्ट पारेको छ अनि मलाई पनि मनपर्छ एकदमै पर्सनली अनि हुन्छ म यो गीत गाउँछु सुन्नुहोस् मेरो बिन्ती येशू तपाईलाई कहिले म छोड्दिन सम्हाल्नुहोस् मेरो यी पाइलालाई धोका म कहिले तपाईलाई दिदिन सुन्नुहोस् मेरो बिन्ती येशू तपाईलाई कहिले म छोड्दिन सम्हाल्नुहोस् मेरो यी पाइलालाई धोका म कहिले तपाईलाई दिदिन आदतै भयो जिउने तपाईसँग आदतै भयो हिँड्ने तपाईसँग आदतै भयो जिउने तपाईसँग आदतै भयो हिँड्ने तपाईसँग बस्न म सक्दिन येशू बिना बस्न म सक्दिन तपाई बिना भाइ समीर शर्माको यो अन्तर्वार्ता एज अ वर्शिपरको प्रस्तुतिको अन्तमा हामी आउँदै गर्दाखेरि दुईटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु अपकमिङ के प्रोजेक्ट छ जो तपाईले दर्शक माझमा भन्न चाहनुहुन्छ मेरो अपकमिङ प्रोजेक्ट एकदमै छ हाम्रो एउटा चाहिँ एलबी र म भएर गर्दैछौँ अनि साथै पर्सनली मेरो पनि एउटा छ कस्तो येशूको माया भन्ने अनि रिसेन्टली लेखेको छु म्युजिक अलमोस्ट बनिसक्यो अनि भोकल टेक गर्न बाँकी छ अनि म एकदमै एक्साइटेड छु त्यो गीतको लागि अनि विशेष गरी हामी है एलबी र मैले एउटा आराधनाको गीतलाई लिएर आउँदैछौँ अनि त्यो प्रोजेक्टलाई पनि हामी एकदमै बेसी है एक्साइटेड छौँ अनि काम भइरहेको छ सो छिटो नै दर्शकको बिचमा आउँछ त्यो प्रोजेक्ट हो ओके प्रतीक्षा सास्नु होला दर्शक वृन्द है र अन्तमा तपाई जाँदा जाँदै हार्भेस्ट टाइम्स को यो हाम्रो विशेष तपाई यो इन्टरभ्युमा there are many emerging worshippers तपाईको फ्यान फलोइङ छ म्युजिशियन छ सो तपाईको तर्फबाट के तपाईले उहाँलाई सन्देश अथवा उत्साह दिन चाहनुहुन्छ म ज्यादा जान्दै नै फ्यान त सारै भन्नु मलाई पनि पुरा त्यो कुरीकुरी लाग्छ भित्रैबाट थुप्रैले भन्छ म तपाईको दा हेभी फ्यान हो नि भन्छ तर म भित्र त्यो म आफुले चाहिँ लाग्छ म त्यो ठाउँमा पुगेको छैन किनभने हामी एकदमै सिक्ने प्रयास भित्र छौँ थुप्रैचोटि मान्छेले फुरुक्कै हुँदा उठालिदिँदा हामी फुरुक्कै भएन चाहिँ मलाई त झर्छ जस्तो लाग्छ अनि त्यो ठाउँमा हामी एउटा आराधक भएर एकदमै के भनौँ याद गर्नुपर्छ त्यो ठाउँलाई एकदमै बेसी अनि सबैभन्दा है आराधना आराधक एउटा गिर्ने ठाउँ है घमण्डले हो हामीले बाइबलमा पनि देखेका छौँ लुसिफर त्यसै झरेको होइन एउटा घमण्डको कारणले गर्दा गरे अनि परमेश्वरले त्यो कुरा चाहिँ मनै पराउनु हुँदैन अनि फ्यान भनिदिँदै गर्दा चाहिँ हामी आफूलाई एकदमै प्राइड फिल भइहाल्छ सो तपाईहरुले एकदम म चाहिँ तपाईहरुको है फ्यान नबनाइदिनुस् एउटा दाजु एउटा वर्शिपर भनिदिँदा पनि हुन्छ अनि म जाँदा जाँदै अपकमिङ जति पनि आराधकहरु हुनुहुन्छ साथै मलाई पनि लाग्छ यो कुरा किनभने म पनि एउटा आराधनाको फिल्डमा छु अनि म के भन्न मन पराउँछु भने हामी एकदमै प्रभुसँग बस्न एकदमै जरुरी छ अनि यदि तपाई अनि मेरो लाइफमा गीत पनि छ म्युजिक पनि राम्रो छ सबै कुरा दामी छ तर हाम्रो लाइफमा येशू कृष्ण छैन भने चाहिँ सबै कुरा सुन्ने व्यर्थै भएर जान्छ अनि तपाईको लाइफमा केही पनि छैन तर येशू ख्रीष्ट हुनुहुन्छ भने चाहिँ एकदमै त्यो कुरा चाहिँ हाम्रो लाइफमा दामी भएर जान्छ अनि म यही कुरा भन्छु प्रार्थनामा बस्नुस् है प्रभुसँग समय बिताउनुस् अनि प्रभुले है सिजनल सङ्ग्सहरु हामीलाई दिन चाहनुहुन्छ अनि त्यो कुरा चाहिँ त्यसै पाउँदैन त्यसको लागि मेहनत छ परिश्रम छ कोठात हुनेर बस्नु कसलाई मन पर्दैन हामीलाई बाहिर वर्ल्ड नै मनपर्छ फोन चलाउनु मनपर्छ तर त्यो सबै कुरालाई त्यागेर है जब तपाईं परमेश्वरसँग पर्सनल टाइम बिताउनुहुन्छ भने चाहिँ हामीले संसारलाई चेन्ज गर्ने सङ्ग्सहरु प्रभुले दिनुहुन्छ संसारलाई चेन्ज गर्ने शब्दहरु प्रभुले दिनुहुन्छ अनि त्यो कुरामा हामी घरिन त्यो कुरामा लागि पर्न एकदमै जरुरी छ म पनि त्यो कुरामा एकदमै है आफूलाई राख्ने मेन्टेन गर्ने प्रयासमा छु अनि राखि नै राखेको छु Thank you so much, Samir bhai. अनि हामी कामना गर्छौं, प्रार्थना गर्छौं तपाईले जुन सोच्नु भएको छ यो कुरा अनि एउटा एक्जम्प्लरी कुराहरु तपाईले राखिदिनु भयो हार्भेस्ट टाइम्स मार्फत र हामी अवश्य विश्वास गर्छौं दर्शकवृन्द तपाईहरुले यो उहाँको शब्दहरु सुन्दै गर्दाखेरि चाहिँ तपाईले यो कुरालाई मध्यनजर राख्दै तपाईहरु एउटा असल आराधक बनिदिनु भनेर हामी यो भन्न पनि चाहन्छौं र यति बेला हामी बिदा लिन चाहन्छौं हार्भेस्ट टाइम्सलाई तपाईले निरन्तर फलो गर्दै गर्नु होला सब्स्क्राइब शेयर कमेन्ट गर्दै गर्नु होला जय मसीह See you.